Hello, namaste and welcome back to my channel. I hope you are doing well. आज पनि म तपाईहरुको माझमा माल्टा सम्बन्धी अर्को भिडियो लिएर उपस्थित भएको छु. सदाको जस्तै गरी म टाइम मिलाएर हप्तामा दुई तिन दिन भनौँ न दुई तिनवटा भिडियोहरू बनाउने कोसिस गर्नेछु. किनभने अब भनौँ न सधैँ भिडियो हालेर पनि काम छैन, किनभने मान्छेहरू भिडियो हेर्दा हेर्दै वाक्क दिक्क भइसकेका हुन्छ होइन. अब जुन मान्छेले अब यहाँ आएको छ, भनौँ न यहाँ आउने मान्छेले अब भिडियो बनाउने कोसिस गर्छ, बनाएको हुन्छ, तर जुन मान्छे यहाँ आउनु पाएको छैन उहाँहरूलाई त भिडियो पनि हुन्छ नि, सुन्दा सुन्दै वाक्क दिक्क पनि लाग्छ स्वाभाविक रूपमा. त्यो पनि हो, मैले बुझेको छु. किनभने धेरैजना मान्छेहरू यहाँ माल्टा माल्टा भनेर होइन हुन्छ नि, कति वर्षदेखि मेहनत पसिना लगाएर होइन हुन्छ नि, सबै कुरा लगाएर पनि यहाँ आउन नपाउँदाखेरिको त्यो पीडा होइन आक्रोश एउटा हुन्छ नि, त्यो पनि मैले बुझेको छु. त्यही भएर त्यो सधैँ भिडियो बनाएर पनि त्यति खासै काम हुँदैन. मेन कुरा भने यहाँको इन्फर्मेसन तपाईँहरूलाई दिन सकु भन्ने नै हो. र जहिले पनि मेरो प्रयास के रहन्छ भने एकदमै जेन्युन इन्फर्मेसन सेयर गर्ने होइन, किनभने इन्फर्मेसन भन्दैमा जे पाए त्यही कुराहरू सेयर गर्नु पर्दैन जुन एकदमै त्यसले नराम्रो असर पर्छ. किनभने टिआरपीको लागि कुनै पनि युट्युब च्यानल बन्नु हुँदैन, टिआरपीको लागि हुन्छ नि, भ्युज कमाउनुको लागि, पैसा कमाउनुको लागि होइन भन्दैमा जे पाए त्यही गर्नु हुँदैन, त्यो भन्ने मान्यता हो मेरो. किनभने हामीले एउटा मान्छे भइसकेपछि र एउटा मान्छेमा पनि एउटा हुन्छ नि अलिकति एउटा के भन्छ अलिकति भनौँ न एउटा चेतनामूलक एउटा भनौँ न अलिकति एडुकेटेड आफूले जानेको कुराहरूलाई सिकाउन सक्ने मान्छे, एउटा जानेको इन्फर्मेसन सेयर गर्न सक्ने मान्छे भइसकेपछि हामीले हरेक कुराहरू होइन समाजमा के कस्तो असर पर्छ र यसले समाजमा दिने सकारात्मकता र नकारात्मकतामा ध्यान दिनुपर्ने हुन्छ. त्यसो भएको हुनाले म जहिले पनि माल्टाको बारेमा भिडियो बनाउँदाखेरि एकदमै त्यो हाइलाइट मूलक भन्नुभन्दा पनि यहाँको बारेमा जे हो त्यो यथार्थता दिने कोसिस गर्नेछु. सबैलाई मनपर्छ भन्ने छैन, किनभने कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, त्यो बेग्लै कुरा हो. किनभने मैले यो भिडियोमा पनि कुनै किसिमको त्यो हुन्छ नि अब एट्र्याक्सन न म कुनै एडिट गर्छु, न कुनै म त्यो यो त्यो थम्बनेल सम्बनेल कभर यताउति सबै कुराहरू होइन त्यसरी गरेर बढीभन्दा बढी मात्रामा भ्युज कमाउने कोसिस पनि गर्छु, त्यो पनि केही गर्दिनँ म. किनभने म त्यो यहाँ भनौँ न एउटा नर्मल इन्फर्मेसन सेयर गर्नुको लागि तपाईँहरूमा हो होइन. अब म अब ढिला नगरिकन आजको यस विषयवस्तुको बारेमा तपाईँहरूलाई केही जानकारी दिने प्रयास गर्नेछु. आजको यस भिडियोमा म एकदमै तपाईँहरूलाई के भन्न गइरहेको छु भने माल्टाको यथार्थता के हो त, हामीले माल्टा जुन बाहिर हल्ला सुनेका हुन्छौँ त्यो हो कि, अथवा यहाँको यथार्थता के छ त, म त्यो विषयमा मलाई यहाँ दुई अढाई महिना भयो होइन, म पनि नयाँ हो, तर पनि अब भनौँ न एउटा यहाँ आइसकेपछि कति नै ठुलो छ र माल्टा होइन, अब सानो छ, यहाँको बारेमा हरेक कुराहरू भनौँ न कुना कुनामा नपुगे पनि कुना कप्चाको बारेमा थाहा नभए पनि बेसी कुराहरू चाहिँ हामी बाहिरको मान्छे हुन्छ नि, जो हामी भनौँ न हामीहरूले आप्रवासीहरूले यहाँ भोग्ने देख्ने बुझ्ने समस्याहरू हुन्छ, त्यो मैले लगभग बुझेको हुनाले तपाईँहरूलाई मैले यहाँ मलाई दुई महिनाको अवधिभरमा कस्तो लाग्यो माल्टा र साँच्चीकै माल्टा कस्तो रहेछ, कमाइको सन्दर्भमा होस् या त लिभिङ कोस्टको सन्दर्भमा होस् या सेक्युरिटी लाइफ माल्टा होइन हुन्छ नि पोजिटिभ नेगेटिभ हरेक कुराहरूको बारेमा समग्र रूपमा यो भनौँ न समग्र रूपमा विषयवस्तु तपाईँहरूलाई भन्नुपर्दाखेरि माल्टा एक्चुअली कस्तो छ त म त्यो मलाई दुई महिनाभित्रमा मलाई भएको फिल तपाईँहरूलाई म भनौँ न एउटा दिने प्रयास गर्नेछु. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला. भिडियो अलिकति लामो हुन्छ होला आज, माफ गर्नुहोला, तपाईँले हेरिदिनु होला भन्ने मैले विश्वास लिएको छु. र अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु. माल्टा खास भन्नुपर्दाखेरि होइन तपाईँ हामीले सोचे जस्तो पनि माल्टा छैन, किनभने स्वाभाविक रूपमा एउटा युरोप हो होइन, सेन्जिन कन्ट्री हो होइन, यहाँको भिजा तपाईँहरूले पाउनुभयो भने तपाईँहरू भनौँ न 27 देश जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, रमाइलो यहाँको बारेमा अनुभव लिन सक्नुहुन्छ भनौँ न, त्यही भएर त्यो मजाले तपाईँले गर्न सक्नुहुन्छ. अब यहाँको तपाईँले भनौँ न हामीले अब के हो भने एउटा घर छोडेर बाहिर गइसकेपछि हामीलाई भनौँ न घुम्न मात्रै भएन, यहाँको हामीले बिल्डिङ हेरेर मात्रै भएन, यहाँको सिस्टम हेरेर मात्रै भएन, यहाँको हरियाली सुन्दरता हरेक कुरा लाइफस्टाइल हेरेर मात्रै भएन, स्वाभाविक रूपमा हामीलाई चाहियो भने पैसा हो, किनभने पैसाको कारणले गर्दाखेरि हामीले घर छोडेर हिँड्नु पर्यो होइन. त्यही भएर अब मेन कुरा आउँछ पैसामा के हामीले कति कमाइ हुन्छ त माल्टामा, कति बचाउन सकिन्छ, कति खर्च हुन्छ, के हुन्छ, यो यसबारेमा हामीलाई मेन कुरा हामीले चाहिएको पोइन्ट भने यही हो. अब म तपाईँलाई के भन्न चाहन्छु भने यहाँको पोजिटिभको बारेमा भन्नुपर्दाखेरि त अब धेरै भनौँ न कुराहरू छन्, अब यहाँ हरेक कुरा छ भनौँ न, त्यो अब यहाँ घुम्न खान हिँड्न बस्न भनौँ न तपाईँहरू जहाँ पनि भनौँ मजाले रोडमै बसेर रक्सी खान पाइयो, गाँजा खान पाइयो, जे पनि पाइयो हुन्छ नि, त्यो फ्रिडम त यहाँको छँदैछ र यहाँबाट अरू ठाउँ जान पाइयो, तपाईँहरूसँग टन्न पैसा छ भने त होइन तपाईँ मजाले घुम्न सक्नुहुन्छ नि त, किनभने नेपालमा अब भनौँ न धेरै धनी मान्छे
पैसा भएर पनि घुम्न पाएको हुँदैन, किनभने भिजा पाउँदैन, भिजा नपाएपछि घुम्न पाउँदैन, पैसाले मात्रै त भएन। तर तपाईँ यदि लक्की हुनुहुन्छ भने भनौँ न, तपाईँ यहाँ भिजा पाएर तपाईँ यहाँ मात्रै प्रवेश गर्नुभयो भने पनि तपाईँ घुम्न त पाउनुहुन्छ नि। त्यही भएर पोजिटिभ त उसरी लिने हो भने धेरै कुरा छ, अवश्य पनि युरोप हो। तर मेन कुरा अब भनौँ न, एउटा धेरै ठुलो सपना नबोकेको होइन, म यहाँ युरोप बसेर यहीँ सेटल हुन्छु, म फ्यामिली यहीँ लिन्छु, बच्चा यहीँ ल्याउँछु, भोलिको दिनमा म 7-8 वर्ष सङ्घर्ष गर्छु, यहाँको पासपोर्ट बनाउँछु, यो गर्छु त्यो गर्छु भनेर त्यति लामो नसोच्ने मान्छेलाई, केवल पैसा मात्रै हेर्ने भन्ने मान्छेलाई चाहिने माल्टा त्यति खासै राम्रो छैन जस्तो लाग्यो मलाई। किनभने तपाईँ यहाँ आएपछि सुरुमा फ्रेसर भएर आउनुहुन्छ होइन, र अरू कुरा तपाईँ प्रायः जस्तो आउने भने एजेन्सीमा हो, र एजेन्सीमा आइसकेपछि तपाईँहरूको धेरै स्यालेरी हुँदैन कसैको पनि, तपाईँहरूको 800-900 हुन्छ, त्यसमा पनि ट्याक्स काटेर तपाईँहरूको हातमा 750-800 रुपियाँ तपाईँको हातमा पर्छ। अब 750-800 तपाईँको के बच्छ र 200-250 रुपियाँ रुमको जान्छ, न कमसेकम तल्लो तपाईँको 220-230 रुपियाँ रुमको जान्छ, अनि तपाईँको जाने 100 रुपियाँ 120-130 रुपियाँ होइन भनौँ न खानामा जान्छ भनेपछि तपाईँको 300 रुपियाँ त्यही गयो, 300-350 रुपियाँ त्यही गयो भनेपछि अब तपाईँको अरू एक्स्ट्रा खर्च पनि हुन्छ नि त, यहाँ एक्स्ट्रा खर्च त्यो तपाईँमा भर पर्छ। अब 400 रुपियाँ तपाईँको महिनामा खर्च हुन्छ भने अब 400 रुपियाँ 500 रुपियाँ बचाएर तपाईँको आफै हिसाब गर्नुहोस्, 400 रुपियाँ 500 रुपियाँ बचाउनु हो भने तपाईँको 70-80 हजार रुपियाँ मात्रै बच्छ, त्योभन्दा धेरै बच्दैन। अब अर्को कुरा के हो भने तपाईँले एउटा पार्ट टाइम पाउनुभयो होइन, एक्स्ट्रा काम गर्नुभयो, ओभर टाइम पाउनुभयो भने त्यो बेग्लै कुरा होला, त्यो भयो भने तपाईँहरूले कमाउन सक्नुहुन्छ होला, 1 लाख 1 लाखभन्दा माथि बचत गर्न सक्नुहुन्छ होला, त्यो बेग्लै कुरा हो भनौँ न। तर नर्मल यदि यहाँ अधिकांश मान्छे जति पनि मैले देखेँ प्रायः जसो आउने भने एजेन्सीमा हो होइन, सुरुमा आउँदाखेरि स्ट्रगल हुन्छ एकदमै 70-75 हजार 70-80 हजार रुपियाँ आधारभूत रूपमा भनौँ न एभरेजमा बस्ने भने यही नै हो, तपाईँले जहाँ गए जसलाई सोधे जे गरे पनि हुन्छ। अब अर्को कुरा के हो भने कुनै मान्छे नयाँ मान्छे पनि कुनै मान्छे 1 लाख रुपियाँ बचाएको छु भन्ने तपाईँले सुन्नुभएको होला, त्यो के हो भने तपाईँ यदि कुनै मान्छे डाइरेक्ट होटेलमा आएको छ भने अथवा डाइरेक्ट कम्पनीमा आएको जो ठुलो कम्पनी फ्याक्ट्री जे पनि हो अथवा कुनै पनि ठाउँमा डाइरेक्टमा आएको छ रेस्टुरेन्टमा होटेलमा भने अथवा सपमा भने स्वाभाविक रूपमा त्यो मान्छेले 1 लाख रुपियाँ बचाउन सक्छ, किनभने 1100-1200 स्यालेरी हुन्छ, त्यसमा ट्याक्स काटेर 1050-1100 रुपियाँ तल्लो तहको आउँछ। अब तपाईँको ओभर टाइम तपाईँ 7 दिन पनि 6 दिन पनि काम गऱ्यो भने 1200-1300 रुपियाँ आउँछ, त्यति भएपछि तपाईँको 400-400 रुपियाँ खर्च भए पनि 700-800 रुपियाँ बच्छ, 700-800 रुपियाँ भयो भने 1,20,000-30,000 रुपियाँ 1.5 लाखमा पनि बचाउन सक्छ मान्छेले। त्यही भएर सबैलाई चाहिँ नि यो हुँदैन, फेरि नयाँ मान्छेहरूलाई सबैको हकमा लागु हुँदैन, तपाईँहरू डाइरेक्टमा हुनुहुन्छ भने मात्रै यो कुरा लागु हुन्छ, तर अब कम्पनीमा हुनुहुन्छ भने त्यति लागु हुँदैन। त्यही भएर हामीले जहिले पनि दिमागमा के राख्नु भने तपाईँहरू जति पनि यहाँ आउने सोचमा हुनुहुन्छ, जति पनि अप्लाई गर्नुभएको छ भने धेरै आशा नराख्दा हुन्छ, त्यही भएर तपाईँहरू सबैले सुनिसक्नुभयो होला होइन, खाडीमा यदि कोही मान्छेले 70-80 हजार रुपियाँ 1 लाख रुपियाँ कमाइरहेछ भने तपाईँहरूले भनौँ न नआउँदा पनि हुन्छ कि साली भन्ने हो भने होइन, ठिक छ म पैसा मसँग ठिकै छ म युरोप जान्छु, युरोप गएर अब त्यहाँको बारेमा नि अब्जर्भ गर्छु, हरेक कुरा हुन्छ, अरू ठाउँ जानु पाइन्छ यो त्यो भन्नुहुन्छ भने त आउँदा पनि हुन्छ, हुन त त्यो यस्तो हो। फेरि एउटा कुरा के हो भने म त्यो नआउँदा पनि हुन्छ त अब उसरी भन्दिनँ, किनभने त्यहाँ पनि त तपाईँहरूले खाडीमा पनि तपाईँहरूले 7-8 वर्ष काम गरेर बल्ल 1 लाख रुपियाँ कमाउन लाग्नुभएको हो। अब तपाईँहरू यहाँ के हो भने 1 वर्ष तपाईँहरू यहाँ स्ट्रगल गर्नुहुन्छ भने तपाईँले 70-75 हजार रुपियाँ बचाउनुहुन्छ, तर 2-3 वर्ष यहाँ बस्नुभयो भने त तपाईँले यहाँ पनि त 1.5 लाख रुपियाँ कमाउन सक्नुहुन्छ, त्यो पनि हो नि त। त्यही भएर पोजिटिभ हिसाबले सोच्ने हो भने पोजिटिभ धेरै छन्, अब नेगेटिभ हिसाबले सोच्ने हो भने नेगेटिभहरू पनि छन्, नेगेटिभहरू यहाँका नेगेटिभिटीहरू पनि छन्, तर म नेगेटिभिटी भन्दा पनि पोजिटिभली लिन्छु, किनभने नेगेटिभ रूपले लियो भने तपाईँले हरेक कुरामा नेगेटिभ नकारात्मकता देखिन्छ होइन, त्यही भएर हामीले सकेसम्म त नेगेटिभ कुरालाई पनि पोजिटिभली लिनुपर्छ भन्ने मान्छे हो। त्यही भएर एकदमै यहाँको बारेमा अब भनौँ न त्यति नकारात्मकता म भन्दिनँ, राम्रो नै छ, तर स्टार्टिङ फेजमा अलिकति गाह्रो भने गाह्रो नै छ, किनभने तपाईँले यहाँ आएपछि तपाईँले रुम आफैले खोज्नुपर्ने हुन्छ, काम आफैले खोज्नुपर्ने हुन्छ, मानौँ न अब काम पनि त कम्पनीले खोज्दैला तर पनि कामको लागि स्टक गर्नुपर्ने हुन्छ, रुमको लागि तपाईँको चाहिने भनौँ न यहाँ सिम आइडी कार्ड बनाउनुको लागि चाहिने डकुमेन्टेसनहरू हरेक कुराहरू हुन्छ नि त, यहाँ अब धेरै कुराहरू हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ यहाँको बारेमा, अब साथीभाइ बनाउनु यो त्यो हरेक कुरा स्ट्रगल धेरै छ, स्ट्रगल बिना यहाँ केही पनि तपाईँहरूले पाउनुहुन्न कि, किनभने स्ट्रगल गर्नुभयो भने मात्रै अचिभमेन्ट हुन्छ, अदरवाइज होइन एकदमै यहाँ गाह्रो छ। तर पनि अब के हो भने म के सुझाव दिन चाहन्छु भने यहाँ जति पनि आउने सोचमा हुनुहुन्छ तपाईँहरू यहाँ आउनुभन्दा अगाडि अलिकति यहाँको बारेमा बुझेर होइन सबै कुराहरू थाहा पाएर अलिकति परिपक्व होइन माइन्डलाई तपाईँले एकदम परिपक्व बनाएर हुन्छ नि माइन्ड सेट बनाएर मात्रै आउनुहोला तपाईँहरूलाई, यदि तपाईँहरूले माइन्ड सेट बनाएर यहाँ आउनुभयो भने अवश्य पनि तपाईँहरूलाई सजिलो हुन्छ, किनभने यहाँ म त्यहाँ जाने दुःख गर्नु नै जाने हो, त्यहाँ गर्न एकदमै स्ट्रगल गर्नु नै जाने हो, म त्यहाँ धेरै पैसा पनि कमाउने होइन 80-90 हजार 1 लाख रुपियाँ दुःख सुख गरेर कमाउने हो, बचाउने हो, बिस्तारै बिस्तारै काम सिक्दै यहाँको बारेमा सबै कुरा सिस्टम सिक्दै अगाडि बढ्दै जाने हो र भोलिको दिनमा मलाई सजिलो हुन्छ भन्ने हिसाबले आउनुहोला। तपाईँहरूले यति गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुनेछ,
आई होप तपाईँहरूलाई यो भिडियो एकदमै मन पर्यो होला। आजको मेन टपिक त्यही नै थियो, माल्टाको बारेमा एकदमै भनौँ न यथार्थमा के छ कसो छ हरेक कुराहरू मैले भन्ने प्रयास गरेँ। भनौँ न अब एउटा सामान्य रूपमा अब भनौँ न सर्टकटमा भन्नुपर्दाखेरि युरोप माल्टा त्यति नराम्रो पनि छैन, राम्रै छ भनौँ न, तर यसलाई कसरी युज गर्ने भन्ने कुरा हो। मैले भने नि तपाईँहरू युरोप होस् अथवा युरोपमा सेन्जेन कन्ट्री हो होइन, अरू ठाउँ जानु पाइन्छ, फ्रिडम छ हरेक कुराहरू, भनौँ न भोलिको दिनमा राम्रो हुन्छ, अवश्य पनि एकदमै राम्रो छ, तपाईँ जति घन्टा मन लाग्यो त्यति घन्टा काम गर्न सक्नुहुन्छ भनौँ न हरेक कुराहरू छ। अब अर्को कुरा नेगेटिभ कुरा अलिकति तपाईँहरूलाई भनौँ न अलिकति कुनै मान्छेले हल्ला फैलाए जस्तो अथवा धेरै नै हाइलाइट गरे जस्तो त्यति पनि छैन, किनभने 1.5 लाख रुपियाँ कमाई, 2 लाख कमाई, 3 लाख रुपियाँ कमाई यो त्यो हरेक कुरा भनेको हुन्छ भने त्यो गलत हो, त्यसो पनि छैन। त्यही भएर स्ट्रगल गर्ने हो, तपाईँहरूले प्यासन राख्ने हो, हरेक कुरा आफ्नो टाइम आएपछि ठिक हुन्छ, यति कुरा बुझ्नु होला होइन। समय भन्दा बलवान दुनियाँमा कोही पनि छैन, समयले सब कुरा सिकाउँछ, समयले सब कुरा ठिक गर्छ, त्यही नै हो होइन। आई होप तपाईँहरू सबैलाई मेरो भिडियो मन पऱ्यो होला, भिडियो अलि लामो भयो होला, आई होप यु डोन्ट गेट बोरिङ गाइज। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई होप यु गाइज लाइक इट एन्ड इट विल बी रियली रियली हेल्पफुल फर यु। आजको लागि यति नै, म आगामी दिनमा पनि तपाईँहरूलाई माल्टाको बारेमा अर्को जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छु। त्यति दिनसम्मको लागि म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्ते, धन्यवाद।